किराँत काल क्रम का अनुसार चंगेज खान को पाइला पछ्याउँदै हिमालय को उत्तर में रहेको सिन नामक ठाउँबाट मंगर जाति का समूह आएका थिए। तिनीहरू 5 औं शताब्दी में दुई नेता सिंह मंगर र चिटु मंगरलाई पछ्याउँदै दक्षिणतिर आएका थिए। दक्षिण का मानिसहरूले उनीहरूलाई ताङसाङ थापा भन्थे, अर्थात उत्तरतर्फ टाढा टाढाबाट आएका मानिसहरू। आजको सिक्किम भनेर चिनिने इलाकामा आइपुग्दा उनीहरूले आफ्ना बस्तीको रक्षा गर्न मंगरजोङ नामक किल्ला बनाए। तिनीहरूले सिक्किम र अहिलेको दार्जिलिङ जिल्ला भनेर चिनिने क्षेत्र सहित भूमिको विभिन्न भागहरूमा मंगर शासन स्थापना गरे। सिक्किमको खङ पछेन नदीको माथिल्लो उपत्यका तिब्बती जनताले ओगटेको थियो र तल्लो उपत्यका मंगर जनजातिले ओगटेको थियो, जसको राजालाई सिन्तुसती सेन भनिन्थ्यो। मंगर राजाले तिब्बती जनतालाई आक्रमण गरी शासन गरे। उनले तिब्बती जनताबाट बारी कर उठाए, त्यसैले तिब्बती जनताले मंगर राजा विरुद्ध षड्यन्त्र गर्न थाले। एक दिन जब मंगर प्रमुख धेरै अनुयायीहरूसँग तिब्बती गाउँ घुम्न गएका थिए, उनीहरूलाई भुतियाहरूले घेरेर मारे। जब मंगर रानीले आफ्नो पतिको यो दुःखद खबर सुने, तब मंगर रानीले भुतिया प्रजासँग बदला लिने योजना बनाइन्। त्यसैले मंगर रानीले मंगर राजाको मृत आत्माको सम्मानमा भव्य अन्त्येष्टिको लागि आदेश दिनुभयो। अन्त्येष्टि खङपछान उपत्यकाका दुई ठुला गाउँहरूको बीचको नदीको 10 किलोमिटर माथि पर्ने तय गरिएको थियो, ताकि सबै तिब्बती गाउँलेहरू त्यहाँ भेला हुन सकुन्। रानीका अनुयायीहरूले पिउन सकेपछि भुतिया गाउँलेहरूलाई विषाक्त रक्सी प्रशस्त मात्रामा दिइयो। गाउँलेहरूले केही पनि शङ्का नगरी खुल्ला रूपमा पिए र सबै मरे। यसरी झन्डै 1000 महिला र पुरुषको मृत्यु भएको थियो। काखमा रहेका शिशुहरूलाई रानीका अनुयायीहरूले लगेका थिए। यो दुष्कर्म भएको ठाउँलाई अहिले टोङसोङफुङ वा 1000 शव देखेको ठाउँ भनिन्छ। यसको फलस्वरूप तिब्बती सेनाहरूले मंगर रानीका धेरै जोङ वा महलहरूमाथि आक्रमण गर्यो। मंगर रानीसँग शत्रुसँग लड्ने कुनै तयारी थिएन, त्यसैले उनले आफूलाई आफ्नो महल वा जोङहरूमध्ये एकमा थुनिन् र उनका सिपाहीहरूले 3 महिनासम्म महलको रक्षा गरे। त्यसपछि तिब्बती सैनिकहरूले मंगरहरूलाई पानीबाट वञ्चित गरेर आत्मसमर्पण गर्न बाध्य पार्ने प्रयास गरे। अन्त रानीले यो मनसाय थाहा पाएर आफ्नो भण्डारमा भएको सबै पानी शिविरतर्फ फ्याँकिन्। महलभित्र प्रशस्त पानी छ भनी तिब्बती सिपाहीहरूले कब्जा उठाएर मंगर जनताको आन्दोलन हेर्न टाढा गए। उनले तुरन्तै आफ्ना सिपाहीहरू जम्मा गरे र शत्रुलाई पछ्याइन्। जब झडप भयो, उनी लड्दै मरिन्। बाँकी मंगरहरू कङ्गबछान उपत्यकाको आफ्नो ठाउँ छोडेर दक्षिण पश्चिम दिशातिर बसेर मध्य नेपालको वर्तमान वीरगन्जबाट करिब 10 किलोमिटर पूर्व अवस्थित सिमाङगढसँग पुगे। जब तिनीहरूको सङ्ख्या बढ्दै गयो, तिनीहरू फलेमी खान र योमछमी खानको नेतृत्वमा दुई समूहमा विभाजित भए र पूर्व र पश्चिम दिशामा फैलिए। फलेमी खानले आफ्नो समूहलाई पश्चिम नेपालतर्फ लैजानुभयो र पाल्पामा बसोबास गर्नुभयो। योमछमी खान पूर्वमा लिम्बुवान फर्किए र चैनपुरको सानपुरमा बसोबास गरे र लिम्बु नागरिकहरूसँग गोलमिल भएर सिन्जाली थापा कुलका लिम्बु भए। पश्चिमी नेपालको पाल्पामा बसोबास गर्नेहरूलाई थापा, आले, पुन, बुढाथोकी, राणा, खत्री, बोहरा, रोक्का, चौहान, कुँवर, उचाई र रोहो जनजातिमा विभाजन गरी मौलिक नाम मंगरको सत्तो मगर भनिन्छ। पूर्वी नेपाल र सिक्किममा मंगरहरू माङ वा मोङ वा मंगोल जातिका सन्तान भएकोले यसो भनिन्छ। चिनिया र बर्मी मानिसहरूले मंगोलियनहरूलाई मङ वा मोङ भन्ने गर्छन् र अर वा अरुईको भनेको बालबालिका हो, त्यसैले मंगर भनेको मंगोलका सन्तान हुन्। त्यसैले नेपालको मंगर जनजाति किराइट र मंगुकको संयुक्त समूहबाट हुनै पर्छ, जो सिक्किम आएर मंगर भयो। मोङ गोर्मु भनिने केही लाप्चा जातिहरू छन्। केही मंगर जनजातिहरू सिक्किमको लाप्चा जनजातिमा मिसिए लाप्चा किराँत जाति बनेको देखिन्छ। यसबाहेक मंगरहरू सिक्किम र नेपालमा मिठो आलु ल्याएको किराँतहरूको सम्प्रदाय हो भनी नेपालहरूमा लोककथा छ। विशेष गरी लाप्चा जनजातिले यसलाई मंगर बुक वा मंगर जनजातिले ल्याएको आलु भनिन्छ।
मंगर र लप्चा जातिको आत्मीयताको अर्को प्रमाण गन्ती संख्यामा पनि छ। मंगर जातिले 1, 2, 3, 4, 5 लाई कात, नेस, साम, बुली, बंग र लप्चा जातिले कात, जाल, साम, फली, पंगु भन्छन्। मंगर प्रमुखहरू सिक्किममा यति सक्रिय थिए कि तिनीहरूले 18 शताब्दीसम्म सिक्किमका प्रमुखहरूसँग लडाईँ गरिरहे। सिक्किमको इतिहासमा सिक्किमका प्रमुखहरूले उनीहरूसँग वैवाहिक सम्बन्ध राखेर मंगर प्रमुखलाई आफ्नो शक्तिमा ल्याउने सक्दो प्रयास गरेको उल्लेख छ। सिक्किम र पूर्वी नेपालमा मंगर जोङ वा मंगर जनजातिको किल्ला भनेर धेरै ठाउँ ठाउँहरूमा छन्। अर्मुदी लगभग 8 शताब्दीतिर कालीगण्डकी क्षेत्रका शासक थिए। उनले सम्भवतः पश्चिमी नेपालको वर्तमान पाल्पा वरपरको कालीगण्डकी क्षेत्रमा बलियो राज्य शासन गरेको देखिन्छ वा पाल्पामा पछिल्ला शताब्दीहरूमा अरुमुदीले आफै र तिनका वंशजहरूले पनि शासन गरेको राज्य हुनसक्छ। केही इतिहासकारहरूले अरुमुदीलाई वरदेव भनेर लेख्ने गरेका छन्। उनले ललित पाटन हालको ललितपुरलाई आफ्नो राजधानी बनाएका थिए। अरुमुदीले वास्तवमा काठमाडौँ उपत्यका वा कालीगण्डकी क्षेत्रमा शासन गर्यो कि भन्ने कुरामा इतिहासकारहरूको भिन्न भिन्न विचार छन्। नेपालका मगरहरू र अन्य इतिहासकारहरूले अरुमुदीलाई मगर राजा मान्छन्। 8 शताब्दीमा कश्मीरका राजा जयपित, जसको अर्को नाम विनयदित्त थियो, नेपालको मगरहरूको परम्परागत मातृभूमि कालीगण्डकी क्षेत्रमा आक्रमण गरे। अरुमुदीले आक्रमणको प्रतिरोध गरे र लगभग जयपितलाई पराजित गरे। विक्रम सम्वत 835 देखि 849 सम्ममा मगरातमा राज्यमा मुसलमान राजा जयपितले आक्रमण गर्दा राजा अरिमुदी सेनासहित पछि हद्दै गई थुनी राखेको कालीगण्डकीको बाँड खोली जयपितका कैयौँ सेना बगाइदिए। जयपितसँग घमासन लडाइँ गरी जयपितको सेना बगाइदिए। जयपितसँग घमासन लडाइँ गरी जयपितलाई समातेको हुनाले यो युद्धस्थलको नाम अरिमुदी हुन गयो, जसलाई आज पनि अर्मादी भनिन्छ। पछि गएर कालीगण्डकी नदी वरिपरि विभिन्न राज्यहरू जस्तै रिसिङ, गिरविङ, अग्रा, खाँची, गुल्मी, दोर, सात्तुङ, पैयुङ, भिरकोट, घरुङ, मिसिकोट, इस्मा आदि मगर राजाहरूले नै उत्पत्ति भई शासन गरेको देखिन्छ। त्यसबेला त्यस्ता 12 साना राज्यहरूलाई सामूहिक रूपमा बारा मगरात भनिन्थ्यो, जुन 12 मगर राज्यहरूको एक महासङ्घ थियो। समय बित्दै जाँदा यी मानिसहरूको सङ्ख्या बढ्दै गयो र 12 मगर भनिने 12 वंशहरूमा विभाजित भयो, जसको नेतृत्वमा हाङक्योङ थापा, हाङयाङ थापा, हेरजाली थापा, हाङसेङ थापा, हुङचुङ थापा, हुङहेम थापा, सिन्जाली थापा, बार्चा थापा, मुन्दे थापा, चोदे थापा, इस्लोर थापा, उदाउ थापा थिए। हाल दाङ जिल्लामा 12 कुना भएको एउटा ताल छ। त्यही 12 कुना भएको तालको कथासँग 12 भाइ मगर राजाहरूको उत्पत्तिको कथा पनि आउँछ। 12 भाइ मगरहरूको राज्यलाई 12 मगरात भनिएको पनि हुनसक्छ। यो 12 कुने ताल 12 भाइ राजाहरू र 12 मगरात विशिष्ट संस्कृतिबाट नै मगरहरूको संस्कृति विकसित भएको देखिन्छ। दाङ जिल्लाको घोराईको 12 कुने तालमा हरेक वर्ष 12 मगरातको स्थापना भएको सम्झनामा मानिसहरूले पर्व मनाउँछन्। 12 मगरातमा सत्ताहुङ, पयाहुङ, बिरकोट, डोर, गराहुङ, राइजिङ, गिरविङ, गुल्मी, अग्रा, खाँची, मुसिकोट र इस्मा थिए। बिरकोट सबै 12 मगरातको केन्द्र सरकार थियो। यी 12 जिल्लाहरूमध्ये प्रत्येकको आफ्नै राजा थिए, यद्यपि यी 12 जिल्लाहरूले बिरकोटको राजालाई आफ्नो अधिपति मान्ने सहमतिमा सहमति जनाएका थिए। कालीगण्डकीदेखि पश्चिम कर्णाली नदीदेखि पूर्वको भूभागलाई परम्परागत रूपमा मगरात भनेर चिनिन्थ्यो। यसै मगरातलाई मगरहरूको प्रदेश मानिन्थ्यो। मगरात पूर्वमा मर्स्याङ्री नदीसम्म फैलिएको थियो भने भनाइ पनि छ। मगरातको कुरा गर्दा 12 मगरात र 18 मगरातको कुरा पनि आउँछ। यिनै मगरातहरू नै मगरहरूको मूल थलो थियो वा हो। त्यसै गरी 18 मगरातमा निम्न क्षेत्रहरू थिए, गुल्मी, अग्राखाँची, पर्वत, म्याग्दी, प्युथान, रोल्पा, रुकुम, दाङ, दैलेख, जाजरकोट, दोल्पा, जुम्ला, दोती, बुनकोट, बाराकोट, ददलधुरा र रुपाल। 18 मगरात क्षेत्रमा मूलत घर्ती, पुन, बुढा र रोका थरका मगरहरू बसोबास गर्दछन्।
यसमा पनि घरती पुन र बुढा थरका मगरहरू खामवासी मगरहरू हुन् भने रोक्काहरू काइकेवासी मगर हुन् तर पछिल्ला कालखण्डमा पाल्पा राइजिङ गिरिङ र राजकोटको राजाहरूले साङहाङको उपाधिसहित स्वतन्त्र राजा दावी गरेपछि यो शासन प्रणालीको अन्त्य भयो मगरहरूको आफ्नै भाषा र संस्कृति थियो धामी तिनीहरूका धार्मिक पुजारी थिए आफ्नो राज्यमा हिन्दू प्रभाव आउनुभन्दा धेरै अगाडि पोखरादेखि गोरखपुरसम्म व्यापक राज्य भएको बलिहाङ नामक किराँत राजा थिए र मगरहरू पहाडी क्षेत्रदेखि तराईसम्म फैलिएका थिए जब हिन्दू मिसनरीहरूले पश्चिमी नेपालमा हिन्दू धर्म फैलाउन थाले पाल्पाका शाह राजा हिन्दू धर्ममा परिणित हुने पहिलो व्यक्ति थिए र हिन्दू राजपूत राजा बने र आफ्नो वंश भारतको सेन परिवारबाट दावी गरे उनको नाम चिल्ला राई थियो त्यसै गरी जब हिन्दू मिसनरीहरूले भिरकोटका प्रधानलाई जो खान परिवारका थिए धर्म परिवर्तनको लागि सम्पर्क गरे उनले तिनीहरूलाई अस्वीकार गरे र शुद्ध मगर राजा बने उनको नाम खान चा खान थियो जसको अर्थ राजाहरूको छोरा राजा हो त्यसपछि हिन्दू मिसनरीहरूले दोस्रो राजकुमार जसको नाम मेचा खान वा कान्छो छोरा राजालाई भेटे मिसनरीहरूले आश्वस्त गरे कि यदि उनले हिन्दू धर्म स्वीकार गर्छ भने ऊ पनि आफ्नो जेठो दाजु जस्तै राजा हुनेछ तसर्थ उनले हिन्दू धर्ममा परिवर्तन गर्न उनीहरूलाई आफ्नो सहमति दिए यसरी वीरकोटका दोस्रो राजकुमार पनि हिन्दू राजपूत बने र उनका धार्मिक पुजारीहरूले उनलाई बाह्र मगरातको नुवाकोटको राजा बनाए उनको उत्तराधिकारी जया खान मिचा खान विचित्र खान जगदेव खान र कुलमदन खान थिए यस राजाको पालोदेखि उनले आफ्नो परिवारको उपाधि खानबाट शाहमा परिवर्तन गरे जसको अर्थ राजाको जस्तै हो भिरकोटका राजा खाँचा खानका सन्तानले हिन्दू धर्म स्वीकार गर्न अस्वीकार गरे र आफ्नै आदिवासी संस्कृतिमा बस्न राजी भए तापनि उनी आफ्ना सबै प्रजासहित हिन्दू धर्मबाट यति प्रभावित भए कि सबै मगर जातिले आफ्नै आदिवासीको शिक्षालाई पालना गर्न छोडे जन्म विवाह र मृत्यु बेला हिन्दू पुजारीहरूको सिद्धान्तलाई नक्कल गर्दै लगे र पाल्पा र भिरकोटका शाह राजाहरू र खान राजाहरूका दरबारका अधिकारीहरू जसले हिन्दू धर्ममा परिवर्तन गरे उनीहरू हिन्दू राजपूत बने र आफूलाई क्षेत्री भने यसरी मगर राजा र तिनका अधिकारीहरू हिन्दू सभ्यतामा परिणित भए 14 शताब्दीमा पाल्पा जिल्लामा बलिहाङ राजाले आफ्नो साम्राज्य खडा गरेको सो ठाउँलाई आज बलदेङगढी भनिन्छ तिहारको इतिहास पनि बलिहाङ राजाको नामले जानिन्छ द्रव्य शाहले विक्रम सम्बत 1616 भाद्र 25 राजा मगर मानसिंह खड्का मगरबाट अन्तिम मगरा क्षेत्र गोर्खाकोट कब्जा गरेका थिए 16 शताब्दीमा पाल्पाका शासक मुकुन्द सेनले काठमाडौँ उपत्यकामा केही समय आक्रमण गरेका थिए 17 शताब्दीमा पाल्पाबाट मगरहरूको आक्रमणको प्रतिकार गर्न काठमाडौँ उपत्यकाका मल्ल राजाहरू एकजुट भएका थिए 18 शताब्दीको मध्यमा नेपाल एकीकरण हुनु अघि नेपाल विभिन्न राज्यमा विभाजित थियो त्यस अवधिमा मगरहरू नेपालको मध्यपश्चिम र पश्चिमी क्षेत्रमा राजा र शासकहरू थिए र पछि तिनीहरूको सम्पदामा शाहवंशले आक्रमण गरी एकल नेपालमा गाभियो 17 शताब्दीको अन्त्यसम्म 12 मगरात मगरहरूको मातृभूमि थियो आले थापा र राणा वा राणा मगर जातिले प्राप्त गरेको राजकीय वा सरकारी मान पद सम्मान वा मान्यता हो जङ्गबहादुर कुँवरहरू मे 5, 1848 मात्र राणा बनेका थिए तर त्योभन्दा 300 वर्ष पहिले नै गोर्खामा राणा अर्थात् राणा मगरहरू रहे भएको कुरा त इतिहासमा लेखिएकै छ आले शब्द भारोपेली भाषाको शब्द अलिया वा आलियासँग धेरै मिल्दोजुल्दो छ र यसको अर्थ कुनै सरकारी अधिकारी भन्ने हुन्छ यसबाट के बुझिन्छ भने मध्यकालमा आले मगरहरू आजभोलिका सरकारी कर्मचारीहरू जस्ता थिए गढ थाम्ने सिपाहीलाई थापा मगर भन्ने उल्लेख गरेको पाइन्छ थापा शब्द बोध बर्मेली भाषाको शब्द हो र यसमा थाको तिब्बती भाषामा केन्द्रभन्दा पर छेउमा वा सिमानामा बसेको वा भएको भन्ने अर्थ लाग्दछ भने पा भन्नाले मान्छे भन्ने अर्थ लाग्दछ वंशावलीमा पनि रणक्षेत्रमा विजय प्राप्त गरेका मगरहरूलाई राणा भनेर उल्लेख गरेको पाइन्छ वास्तवमा भन्ने हो भने राणा नभइकन राणा मगर हुनुपर्ने हो किनभने कुँवर क्षेत्रीहरू राणा हुनुभन्दा
पहिले नै वंशावलीमा अर्थात् द्रव्य शाहको पालामा नै राणा मगर भनी उल्लेख गरिएको पाइन्छ र कुँवर क्षेत्रीहरू पछि आएर मात्र राणा भएको इतिहास साक्षी छ। तैपनि 18 शताब्दीको मध्यतिर राजा पृथ्वीनारायण शाहले आफूलाई मगरातको राजा भन्नमा गर्व गर्थे। राजा पृथ्वीनारायण शाहले आफ्नो दिव्य उपदेशमा मगरातको राजा मै हुँ भनेका छन्। गोर्खा राज्यका महान राजा पृथ्वीनारायण शाहले यिनै मगर सेनाको बलबाट आफ्नो राज्य पूर्व र पश्चिमसम्म विस्तार गरेका थिए। पृथ्वीनारायण शाहले पूर्व जितेपछि काजी विराज थापा मगर, काजी जयन्त राणा मगर, दद्दा सुट सिंह राणा मगरका सन्तानलाई जनै भिराएर थापा क्षेत्री बनाएका हुन्। बलिया, इमान्दार र निडर भएका कारणले नै पृथ्वीनारायण शाहले मगरहरूलाई बढी विश्वास गर्थे। त्यसैले मगरहरूलाई क्षेत्रीको स्थान दिइएको थियो। एकीकरणको सिलसिलामा गोर्खाका राजा पृथ्वीनारायण शाहले जहाँ जहाँ दिँदै गए त्यहाँ त्यहाँ मगरहरूको बसोबास रहँदै गएको देखिन्छ। विक्रम सम्वत 1801 असोज 15 गते शनिबारका दिन नुवाकोट जिते पश्चात नुवाकोटको भैरमकोट, सामरी र खानी गाउँमा मगरहरू बसेको इतिहासमा पाइन्छ। त्यस्तै काठमाडौँ उपत्यकामा शासन चलाउनका लागि पृथ्वीनारायण शाहले मगर युवाहरूको समूहलाई सैन्य तालिम दिएका थिए। मगरहरूकै जिम्मामा सैन्य दस्ताको रूपमा काला पल्टन र गोरा पल्टन स्थापना गरिएको थियो। सो पल्टन अहिले काली बहादुर गण र गोरा पल्टन गोर्खा गण नामले चिनिन्छ। मगर वा मगरहरूलाई थापा, राणा, आले, पुन, बुढाथोकी, घर्ती, बोहरा, रोक्का, चौहान, कुँवर, उचाइ र झाँक्री भनिने 12 जात जातिमा विभाजन गरिएको छ र प्रत्येक जनजातिलाई धेरै कुलमा विभाजन गरिएको छ। तीमध्ये थापा जातिको सङ्ख्या बढी छ। मगर जातिका राणा वर्ग थापाको एउटै समूह थिए तर आफ्नो मूल समूहबाट अलग भई 3 पुस्तासम्म हराएपछि गोर्खा भन्ने ठाउँमा बसोबास गरे र आफूलाई राणाको नामले बोलाउन थाले। यसरी राणा मगरहरूको वासस्थान गोर्खा गाउँ भयो। पछि कुमाऊँ र गढवालबाट खस जनता आएर मगरहरूसँग मिसिए र हिन्दू धर्ममा परिणत नभएसम्म उनीहरूसँग एक भए। गोर्खा सहर मूल रूपमा चितोरिया वा चितोरे राणा मगरहरूको वासस्थान थियो र तिनीहरूले सहर निर्माण गरेका थिए। आज पनि गोर्खा जिल्लामा चितोरिया वा चितोरे राणा मगरहरूको बहुलियता रहेको छ। नालापानीमा अङ्ग्रेजहरूसँगको युद्धमा पनि मगरहरू नै संलग्न भई लडेका थिए। नेपालको प्रथम शहीद लखन थापा हुन्। लखन थापा मगर नै हुन्। गोर्खा स्थित मनकामना मन्दिरमा पुजारी अनिवार्य रूपमा मगर हुनुपर्ने व्यवस्था छ। विशेष गरी पुजारी लखन थापा मगरको वंशज हुनुपर्छ। प्रख्यात प्रधानमन्त्री भीमसेन थापा मगर थापा परिवारका वंशज थिए भने जनरल अमरसिंह थापा पनि थिए। जङ्गबहादुर कुँवर राणा पनि मगर नै हुन्। यद्यपि सबै मगरहरू हिन्दू धर्म मान्छन्, तिब्बती सिमानाका पुन मगरहरूले अझै पनि बौद्ध धर्मको पालना गर्छन् र उनीहरूको जन्म, विवाह र मृत्यु समारोहमा आदिवासी संस्कारहरू पालना गर्छन्। मगर भाषा तिब्बती बर्मन परिवारसँग सम्बन्धित छ। डिएनए परीक्षणले मगर र गुरुङ एउटै परिवारका वा समूहका भने राई, लिम्बू, शेर्पा र तामाङ एउटै समूहका हुन् भन्ने प्रमाणित गरेको छ। चेपाङहरू पनि मगरसँग धेरै नजिक छन्। मगर, गुरुङ, चेपाङहरूको साझा पुर्खा एकै हुन्। मगरहरू मङ्गोलियन जातिबाट उत्पत्ति भएका हुन्। मगरहरू अहिलेको सिक्किमबाट आएका हुन् र तिनीहरू पश्चिमतिर सरेका छन्। तिनीहरू नेपालमा प्रारम्भिक बसोबास गर्नेहरूमध्ये एक हुन् र त्यति बेला तिनीहरू न हिन्दू थिए न बौद्ध थिए। केही मगर वंशहरू यस प्रकारका छन्: थापा मगर, बराल, बलामी, बाराघरी, सिङ्जाली, बगाले, आठघारी, सातघरी, पालुङ्गी, दर्लाम, पुनवर, सेतु, सिङ्गे, रोस्ला र काला पर्दछन्। गाह थापामा बर्छा, चिडी, गोरा, खान र मङ्गले रहेका छन्। रेश्मी थापामा दङ्गोल, गोरे र थापा छन्। सरु थापामा जौरूप, जापरलुक, छेत्री र पानेती छन्। यसबाहेक गुरुवचन, पूर्वचन, ताङवचन, सिमाई, पिथाकोटे, सिङ्जाली, उचाई, पुलामी, मरुन्जन, रामजाली, लामछाने र कालीकोट। राणा मगरहरू असामी, अर्सामी, असलामी, बाङ्लिङ, चुमी, चर्मी, गर्मी, ग्याम्लिङ, क,
खर्क झाइपोको लुङ्गेली मख्यम पाली पन्ती रिलामी रुचाल र चितारी पुन मगर बिर्काली बैजाली फुङ्गाली नामजाली बलाली ताजाली थकाली सैन सानङ्गी र सोथी बुढाथोकी मगर बालकोटी देवबल गमल कराल उलङ्गे कर्मानी पहाडी जुजाली पोजोङ थामी र रन्जु आले मगर अग्रेली बिली चाङ्गी हेस्की हुङचेङ लम्जल निमियाल रोहो रिमाल राखाल सुयाल सिरपाली र सारङ्गी घरती मगर बैमा बन्जाली बुमाली दगामी गलामी गमल कालीकोट मङसरिङ पहाडी वा पत्रे पारा फलामी रङ्गु रावल रिजाल सम्मान साङविङ सेन सुरेल सिङ्जापति तालाजी त्यहाँ तिरुकिया उलाङ्गे र वाले प्राचीनकाल र मध्यकालमा मगर राजाहरू थिए राज्य थियो मध्यकालको अन्तिमतिर मगर राजाहरू हराए मगरहरू दरबारिया भए कोट पर्वको अन्तिम जनरल अभिमान सिंह राणा मारिएपछि मगरहरू दरबारबाट विलुप्त भए धन्यवाद